प्रधानमन्त्री केपी शर्मा ओली अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओको शतवार्षिकीका अवसरमा स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विशेष समारोहमा सहभागी हुन शनिबार त्यसतर्फ प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, नेपाल कम्युनिष्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष नेङमाङ लगायतले विदाई गरेका थिए। सो अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री ओलीलाई सलामी दिएको थियो। भ्रमण दलमा प्रधानमन्त्री ओलीकी धर्मपत्नी राधिका स्वाक्य, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तव, सांसद बिन्दा पाण्डे लगायत छन्। प्रधानमन्त्री ओली यही 27 गते आईएलओको शतवार्षिकीका अवसरमा जेनेभामा आयोजना हुने विशेष समारोहमा सहभागी हुने सिलसिलामा दुई दिन जेनेभामा रहनुहुनेछ। भ्रमणकी क्रममा प्रधानमन्त्रीले बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा आयोजना गरिने विशेष समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। जेनेभा बैठकमा विश्वका करिब 45 देशका सरकार तथा राष्ट्र प्रमुखको सहभागिता रहने बताइएको छ। त्यहाँ रहँदा प्रधानमन्त्री ओलीले टर्कीका उपराष्ट्रपति फुट ओक्टे, नर्वेका प्रधानमन्त्री इन्ना सोलबर्ग लगायत विभिन्न देशका उच्च पदस्थ व्यक्तिसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम छ। सो क्रममा प्रधानमन्त्री ओलीले युरोपेली देशका अन्य दुई मुलुकको पनि औपचारिक भ्रमण गर्नुहुनेछ। उहाँले जेठ 32 गतेसम्म स्विजरल्यान्ड, बेलायत र फ्रान्सको औपचारिक भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा गएकाले उहाँले गर्ने दैनिक प्रशासकीय काम उप प्रधानमन्त्री ईश्वर पोखरेलले सम्हाल्ने गरी तोक्नु भएको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ मेडिकल कलेजमा चौथो वर्षमा अध्ययनरत शिशिर खनालको शव भेटिएको छ। काठमाडौँ कोटेश्वरमा बस्दै आएका शिशिर गत जेठ 17 गतेदेखि बेपत्ता भएका थिए। शिशिर चढ्दै आएको मोटरसाइकल केही दिन अघि किर्तिपुरको पुष्पलाल पार्कमा भेटिएपछि प्रहरीले सोही क्षेत्रमा खोजी कार्य जारी राखेको थियो। खोजी गर्ने क्रममा शिशिरको शव किर्तिपुर स्थित पुष्पलाल चोक नजिकै भेटिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बगटीले जानकारी दिएका छन्। अर्घाखाँची स्थायी बसोबास भए पनि लामो समयदेखि खनाल कोटेश्वरमा दाजु भाउजूसँग बस्दै आएको बताइएको छ। केही समय अघि शिशिरले दुर्घटनामा बाबुआमा समेत गुमाएका थिए। डिप्रेसनको बिरामी रहेका शिशिर पढाइमा अब्बल रहेको समेत बताइएको छ। युएई र मरिससँग श्रम समझदारी, वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै विविधीकरणमा जोड दिएको सरकारले संयुक्त अरब इमिरेट्स, युएई र अफ्रिकी मुलुक मरिससँग श्रम समझदारी एमओयू गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको युरोप भ्रमणका क्रममा ती दुई मुलुकसँग श्रम समझदारी हुन लागेको हो। स्विजरल्यान्डको जेनेभामा यसै साता हुने अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको शतवार्षिकी समारोहमा सहभागी हुन आउने युएई र मरिससका सम्बन्धित मन्त्रीसँग समझदारी पत्रमा हस्ताक्षर हुनेछ। भत्ता बढेपछि रोकियो आन्दोलन, सरकारले मासिक भत्तामा वृद्धि गरेपछि ज्येष्ठ नागरिकले 8 वर्षदेखिको धरना अन्त्य गरेका छन्। अग्र समाज नेपालको आह्वानमा नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभाग अगाडि धरनामा रहेका ज्येष्ठ नागरिकले सरकारले आगामी आर्थिक वर्षको बजेटमा सामाजिक सुरक्षाका लागि विगतको तुलनामा सन्तोषजनक व्यवस्था गरेकाले सहर्ष धरना रोकेका छन्। समाजका अध्यक्ष महाप्रसाद प्राजुलीले भने देशका बा आमालाई सुविधा बढाउन आवाज उठाउँदा विगतका सरकारले आश्वासन पुरा गरेनन्। कतिपय सरकारले प्रहरी लगाएर आमाहरूलाई चुल्ठोमा समातेर लात्ताले समेत हाने। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भत्ता वृद्धिको माग सम्बोधन गरेको छ, हामी खुसी छौँ। होटेलका बााउन्सरले ग्राहक कुटे, बाराको सिमरामा रहेको इच्छा होटेलका बााउन्सरले शुक्रबार राति 3 जनालाई मरणासन्न हुने गरी कुटेका छन्। सिमराका विजय पाठक, धनबहादुर तामाङ र रामपुडा सैनी बााउन्सरको कुटाइबाट घाइते भएका हुन्। घाइतेलाई होटेलबाट प्रहरीले उद्धार गरी अस्पताल पुर्याएको थियो। स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि घाइते मध्येका पाठकलाई राति नै काठमाडौँ पठाइएको परिवारले जनाएको छ। अर्का घाइते तामाङको खुट्टामा र पुडासैनीको टाउकोमा चोट लागेको छ। कुटपिट हुन थालेपछि पुडासैनी भागेका थिए। अपशब्द बोलेको भन्दै होटेलका बााउन्सर रमेश पुनसहित कर्मचारीले नियन्त्रणमा लिई कुटपिट गरेका थिए।
प्रहरीले उल्टै घाइतेलाई पक्राउ गर्न खोजेपछि स्थानीय युवाले विरोध गर्दा अस्पतालमा केही बेर तनाव भएको थियो। घाइतेलाई पक्राउ गर्न पुगेका 20 बढी प्रहरी स्थानीय युवा र जनप्रतिनिधिको विरोधपछि फर्किएका थिए। ग्राहकलाई मृणासन्न हुने गरी कुट्ने बाउन्सर र कर्मचारीलाई कारवाही गर्न माग गर्दै पीडित परिवारले प्रहरीमा उजुरी दिएका छन्। पत्रकारको हाते साङ्लो प्रदर्शनी। नेपाल पत्रकार महासङ्घले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल विधेयकको विरोधमा शनिबार हाते साङ्लो प्रदर्शन गरेको छ। बबरमहलमा दिउँसो 3 बजेदेखि 4 घन्टासम्म हाते साङ्लो प्रदर्शन गरेको थियो। प्रदर्शनमा विभिन्न सञ्चार माध्यमका पत्रकारको सहभागिता रहेको थियो। सबै पत्रकारले हात हात जोडेर प्रदर्शन गरेका थिए। प्रदर्शनमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर, मिडिया काउन्सिल विधेयक खारेज गर, प्रेस स्वतन्त्रताको सम्मान गर, संविधानको प्रस्तावको सम्मान गर लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा आयोजित सभामा महासङ्घका अध्यक्ष गोविन्द आचार्यले संविधानले प्रदत्त गरेको स्वतन्त्रता हनन हुने गरी विधेयक ल्याएकाले खारेज वा संशोधन गर्नुपर्ने बताएका छन्। उनले विधेयकको संशोधनका लागि महासङ्घले राखेका 16 बुँदालाई सम्बोधन गर्नुपर्ने भन्दै विधेयक संशोधन वा फिर्ता नभए सरकार विरुद्ध थप सडक आन्दोलन गर्ने बताएका छन्। धर्म सापेक्ष राष्ट्रको माग। उम्कार परिवार अन्तर्गतका विभिन्न धर्मका गुरुले धर्म सापेक्ष राष्ट्र घोषणा गर्न माग गरेका छन्। मानिसमा सामाजिक सदाचार, नैतिकता आदि गुणको विकास गर्न पनि धर्म सापेक्ष राष्ट्र हुनुपर्नेमा जोड दिइएको हो। हिन्दू, बौद्ध, सिख, जैन र किराँत धर्मका गुरुले निरपेक्षतासँगै परम्परादेखि चलिआएको नेपाली मौलिक संस्कृतिमाथि आक्रमण बढेको बताएका छन्। योगी नरहरिनाथ ट्रस्ट, आध्यात्मिक परिषद लगायत 10 धार्मिक संस्थाले माइतीगर मण्डलामा आयोजना गरेको कार्यक्रममा धर्मनिरपेक्षतासँगै देशमा सदाचारी भावना कमजोर हुँदै गएकाले भ्रष्टाचार रोक्न पनि धर्मप्रतिको आस्था वृद्धि गर्नुपर्ने माग गरेको छ। विप्रेषण शेयर बजारमा ल्याउने उपाय खोजौँ अर्थमन्त्री। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विप्रेषणबाट प्राप्त भएको रकमलाई शेयर बजारमा ल्याउने उपायको खोजीमा लाग्न नेपाल धितोपत्र बोर्ड तथा बैङ्क तथा वित्तीय संस्थालाई आग्रह गरेका छन्। विप्रेषणबाट प्राप्त हुने रकम घर जग्गा लगायत अन्य दैनिक उपभोक्ताका क्षेत्रमा मात्रै खर्च भइरहेकाले सो रकम शेयर बजारमा मात्रै ल्याउन सके अर्थतन्त्रमा केही न केही सुधार हुने अर्थमन्त्रीको सङ्केत थियो। नेपाल धितोपत्र बोर्डको 27 वार्षिकोत्सवमा मन्त्री खतिवडाले देशको अर्थतन्त्र क्रमशः सबल बन्दै गएकाले त्यसको प्रतिबिम्बन शेयर बजारमा पनि देखिने उल्लेख गरेका छन्। मन्त्री खतिवडाले शेयर बजारलाई अनावश्यक रूपमा बढाउने र घटाउने प्रवृत्तिको निरुत्साहनका लागि पनि सम्बद्ध निकायले ध्यान दिनुपर्ने बताएका छन्। क्षेत्रीय सचिवसहित काङ्ग्रेस कार्यकर्ता नेकपामा प्रवेश। नेपाल तरुण दलका क्षेत्रीय सचिव भरत प्रसाद रेग्मीसहित नेपाली काङ्ग्रेस र समाजवादी पार्टी नेपालका नेता कार्यकर्ता शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। जिल्लाको शहीद लखन गाउँपालिका 8 आयोजित पार्टी प्रवेश कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य राम शरण बस्नेतले काङ्ग्रेस र समाजवादी पार्टीका नेता कार्यकर्तालाई नेकपा पार्टीमा प्रवेश गराएका हुन्। कार्यक्रममा दुवै पार्टीका गरी शहीद लखन गाउँपालिका 7 114 र वडा नम्बर 8 115 र गोर्खा नगरपालिकाका 4 काङ्ग्रेस र समाजवादी पार्टी छोडेर नेकपा प्रवेश गरेको नेकपा शहीद लखन गाउँपालिका अध्यक्ष मनोज जोशीले जानकारी दिएका छन्। जीएमआर कम्पनीलाई लक्षित गरी बम विस्फोट। माथिल्लो कडाली जलविद्युत आयोजना स्थलमा जीएमआर कम्पनीको सम्पर्क कार्यालयमा अज्ञात समूहले बम विस्फोट गराएको छ। आसाम जिल्लाको तुर्मखात गाउँपालिका 3 आसारा घाटमा रहेको जीएमआर कम्पनीले सम्पर्क कार्यालय बनाएको स्थानीय दीपक विशीको घरलाई लक्षित गरी शनिबार प्रेसर कुकर बम विस्फोट गराएको आसाम प्रहरीले जनाएको छ। बम विस्फोटबाट घरको पूर्वतिरको भित्ता चर्किएको छ भने टिनले बनेको शौचालय छेद विच्छेद पारी क्षति पुर्याइएको छ। यस्तै घरको बरन्डामा राखेको B75-9698 नम्बरको मोटरसाइकलमा आगजनी गरी 50% क्षति भएको आसामका प्रहरी नायब उपरीक्षक जनक बहादुर साईले जानकारी दिएका छन्। बम विस्फोटबाट अन्य मानवीय क्षति भएको छैन। घटनास्थल जिल्ला सदरमुकामबाट 1 पैदल दूरीमा रहेको छ। घटनाको जिम्मेवारी कसैले नलिएको र विप्लव समूहले विस्फोट गराएको हुनसक्ने आशंका प्रहरीले जनाएको छ। कोरियाली भाषा परीक्षामा 46,000 सहभागी, 47 पक्राउ। सन् 2019 कोरियाली भाषा परीक्षामा शनिबार पहिलो दिन 46,000 युवा सहभागी भएका छन्। काठमाडौँ, ललितपुर र पोखराका विभिन्न 32 केन्द्रमा एकैसाथ सञ्चालन भएको भाषा परीक्षामा 46,100
96 जना सहभागी भएको ईपीएस कोरिया शाखाले जनाएको छ। परीक्षामा 4037 परीक्षार्थी अनुपस्थित भएको शाखाका निर्देशक कृष्ण प्रसाद खनालले जानकारी दिए। परीक्षामा अमर्यादित गतिविधि गर्ने 47 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई सार्वजनिक अपराध ऐन अनुसार कारवाही हुने प्रहरीले जनाएको छ। कडाली प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित। कडाली प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतबाट पारित भएको छ। शनिबार बसेको प्रदेश सभाको बैठकले प्रतिपक्षको अवरोधका बीचबाट सरकारको नीति तथा कार्यक्रम बहुमतको आधारमा पारित गरिएको हो। मुख्यमन्त्री शाहीको जवाबपछि बहुमतले नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। सभामुख राजबहादुर शाहीले पक्ष र विपक्षमा ध्वनिमत लिँदा नेपाली काङ्ग्रेससँग सम्बद्ध सांसदहरूले नीति तथा कार्यक्रमको विपक्षमा हुन्न भन्ने मत व्यक्त गरेका थिए। भारतमा एक नेपालीको हत्या। बैतडी घर भएका एक नेपालीको भारतमा हत्या भएको छ। हत्या हुनेमा बैतडीको तल्लो स्वराडका 48 वर्षीय लोकेन्द्र चन्द रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी निरीक्षक दीपक पातलीले जानकारी दिए। भारतको पिथौरागढ जिल्लाको बृहत ग्राम गैना गाउँमा चन्दको हत्या भएको बताइएको छ। जेठ 6 गते हत्या गरिएको भए पनि चन्दलाई उडियारी जङ्गलमा लगेर गाडेको र शुक्रबार स्थानीय महिलाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चन्दको हत्या गरेको आरोपमा पिथौरागढका नीरज कुमारलाई पक्राउ गरी भारतीय प्रहरीले अनुसन्धान थालेको छ। सरकारले आज सार्वजनिक बिदा। सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। भोटो देखाउने जात्रा परेकाले काठमाडौँ उपत्यकामा बिदा दिने निर्णय भएको हो। रातो मसिन्द्रनाथको रथ जावलाखेल पुगेको 4 दिनमा भोटो देखाउने जात्रा मनाइने गरिएको छ।